आज दुई तिनवटा फाइनेन्स रेन्ज खुलेको देखिरहेको छु होइन, सो त्यसको फाइदा उठाउनु होला। आज फाइनेन्सहरूमा राम्रो ऱ्याली देखिरहेको छु, ऱ्याली कन्टिन्यू पनि हुन्छ जस्तो देखिरहेछ होइन। नेपाल फाइनेन्समा चाहिँ प्रफिट बुकिङ देखिरहेको छु, बढिसकेको छ भनेर अलिकति प्रफिट बुकिङ आएको छ नेपाल फाइनेन्समा चाहिँ होइन। सो त्यस्तै क्रममा तपाईँहरूले हेर्नुभयो भने जानकी फाइनेन्सको रेन्ज खोलेको छ 621 रुपियाँसम्म खोलेको छ रेन्ज, र 621 रुपियाँमा 10,000 किता सेलिङ छ भनेपछि 18 टोटल 10,000 कितामा जानकी फाइनेन्समा सर्किट लाग्ने सम्भावना देखिरहेको छु मैले। त्यस्तै पिएफएलमा तपाईँको 678 पुगेको छ भने 690 जाने सम्भावना पोखरा फाइनेन्समा पनि आज देखिरहेको छु। सेलर त छँदै छैन, जम्मा 10,000 टोटल सेलर छ, जसमा चाहिँ हाइएस्टमा राखेको सेलरहरू पनि थुप्रै छन् त्यसमा। सो हामीले त्यो कुरा बुझ्नु पर्यो होइन। सो जे होस् होइन, रेन्जहरू थुनेर राखेका छन् साथीहरूले, सो त्यसले गर्दा चाहिँ आज अल टाइम लो नै होला 640 पोखरा फाइनेन्स चाहिँ। जानकी फाइनेन्सले को तपाईँहरूले हेर्नुभयो भने सप्लाई चाहिँ नेपाल फाइनेन्सभन्दा कम्ती छ, र नेपाल फाइनेन्सभन्दा थोरै सप्लाई आउने स्क्रिप्ट भनेको जानकी फाइनेन्स छ। सो जानकी फाइनेन्समा पनि एउटा ऱ्याली आउला कि भन्ने एक्सपेक्टेसन हामीले गर्न सक्छौँ है साथीहरू। राम्रो आज बाइङ देखिरहेछौँ हामीले फाइनेन्सहरूमा, सो त्यसको फाइदा उठाउनु होला। एनएफएसमा त सेलिङ आएको छ होइन, हामी पनि अलिकति सेल गरिरहेछौँ अलिकति पैसा उठाउनको लागि होइन। सो अलिकति बढ्न त बढिसकेको छ नि एनएफएस त, सो त्यही हिसाबले हेर्नु होला। अनि सिएफसिएल दाइले उठाउन थालेको हो र सिएफसिएल? मैले उठाएको छैन, अरू साथीहरूले उठाइरहेको छ। सिएफसिएलमा छु, राम्रो मलाई लाग्छ सिएफसिएल, तर मैले उठाएको चाहिँ छैन है। आज कुन जानकी लिने सर? होइन लिने के हो त्यो नितान्त हजुरहरूको डिसिजन हो, खाउँदा हुन्छ कि हजुर? मैले फेरि भने हामीहरू यहाँ जनरल डिस्कसन गरिरहेका छौँ होइन, कसलाई के उठाउनु छ त्यो आफ्नो डिसिजन हजुरहरूले लिनुहोस् होइन, जसले गर्दा तपाईँहरूले पैसा बनाउनु सक्नुहोस्, सो त्यो हिसाबले हजुरहरू अगाडि बढ्नुहोस् है। हामीले हेर्नै सकिरहेछौँ नि तपाईँको जानकी फाइनेन्सको 621 रुपियाँको रेन्ज खुलेको छ विच इज सर्किट है आजको। त्यस्तै मैले के हेरिरहेको छु भने पोखरा फाइनेन्सको पनि 690 रुपियाँसम्मको तपाईँको रेन्ज खुलेको छ, 90-91 रुपियाँको होइन, थुप्रै दिनदेखि कन्सोलिडेसनमा छ र यो तल्लोको लेभलमा सेलर पनि छैन पोखरा फाइनेन्समा होइन, जुन कुरा हामीले हेर्न सकेका छौँ एज ए जनरल पब्लिक। बाँकी मार्केटमा चल्छ चल्दैन, अगाडि बढ्छ बढ्दैन, त्यो त हामीले आफै डिसाइड गर्ने हो बेसिकली होइन। कसैले चम्चामुखमा राखेर होइन सिकाइदिन सक्ने अवस्था छैन मार्केटमा, सिकाइदियो भने पनि गाली खाने हो, नसिकाउँदा पनि गाली खाने हो, सो टाउको दुखाइ गर्ने होइन त्यहाँ होइन। दाइ अनि एउटा कुरा सोधौँ भन्नु, मेरो एनएफएसमा प्रफिट राम्रै छ, राम्रै भनेको 50-60 हजार छ, 1,000 कितामा होल्ड गर्दै होला कि सेल गर्दा होला तपाईँको सल्लाह? एनएफएस त सेल गर्दा हुन्छ नि प्रफिट छ भने, किनभने सबैलाई प्रफिट छ एनएफएसमा राइट नाउ होइन। सो म पनि अलिअलि प्रफिट बुक गरिरहेको छु, तपाईँहरूले फ्लोर सिटमा हेरिहाल्नुहुन्छ होइन आज। बाँकी तपाईँको हामीले होइन आफ्नो पोजिसन चाहिँ बनाइरहेछौँ।
बाई भन्दा पनि अलिकति टोपी लाग्यो यसरी भन्न सकिन्छ होइन दिपेन सर नमस्ते हजुर नमस्ते हजुर नमस्ते सर मैले एउटा सानो कुरा सोध्नु खोजेँ आरएनएफएल कस्तो होला हजुर बाइकको मलाई त्यस्तो राम्रो लाग्दैन सप्लाई हाई छ नि हजुर हजुर सिएफसिएल सिएफसिएल ठिक छ त्यसलाई बाइक गर्दा हुन्छ हजुर है हजुर थ्याङ्क यू हजुर हस् थ्याङ्क यू तपाईँ हुनुहुन्छ छैन दिपेन दाजु नमस्ते नमस्ते दाजु पिएफएल उठाउँदा हुन्छ आज हेर्नुहोस् रेन्जहरू खुलेको छ त्यो अनुसार त उठाउँदा राम्रो हुन्छ जस्तो देखिन्छ होइन बाँकी मैले फेरि भने सुन्ने सबैको गर्ने आफ्नै मन के हो हजुर हुनुहुन्छ कि नै अहिले हालसाल म पिएफएलमा त रहन्छु नै म त क्लियर छु म त आफ्नो पोजिसन्सहरू त मैले कन्सन्ट्रेट गरेर होइन बाई नै गरेर आएको छु त हिजो पनि बाई थियो मेरो देख्नुहुन्छ भने फ्लोर सिटले सबै कुरा देखिहाल्छ होइन सो त्यस्तो ठुलो कुरा होइन बाई त गर्ने नै हो यस्तो यो सस्तो दाममा त बाई गर्ने नै हो हुन्छ थ्याङ्क यू दाजु सर हेलो हजुर सर त्यो जिएम फिल कस्तो होला सर गुड जिएम एफआइएल सर ठिक छ राम्रो छ बाई पोजिसनको लागि राम्रै छ सर राम्रो छ हजुर सबै फाइनेन्स राम्रो छ भनिरहेको छु त माथिसम्म जति माल निस्किन्छ निकाल्छन् होइन लास्टमा त त्यही हो हस् एउटा फल आइरहेछ म यस्तो मगर्छ त्यही देखिरहेछ अहिलेसम्म सर एउटा हजुरलाई एउटा प्रश्न म पहिलादेखि धेरै पहिलादेखि हजुरलाई फलो गरिरहेको छु हजुरले टिकटक बन्द गर्नुभन्दा पहिला म दुबईबाट जोडिन्थे हजुरले फेसबुकमा चाहिँ जोशीको पालो भनेर भन्नुभयो रहेछ के छ सर कहिले सुरु गर्ने विचार गर्नुभएको छ म त पहिला जिओफेल हजुरले फलो गरिरहेको चलाइरहेको स्क्रिप्टमा सँगसँगै छौँ तर एक दुईवटामा फुत्किएँ सर म त जियो फिसनमा चाहिँ 870-75 त्यसमा होल्डमै छ जोशी पनि थिएँ अनि प्रोफाइलतिर पनि थिएँ प्रोफाइलमा चाहिँ हजुरले छोड्नु भएको छ म बिचमा आउने जाने गर्दाखेरि थोरै ग्याप भएको थियो त्यो बिचमा छुटिएर छु म त मैले स्टप लस गरेर निस्केँ अहिले हजुरसँग सँगै छौँ यो अहिले अब जोशीतिर जाने हजुरको अब सुरु गर्ने विचार गर्नुभएको कि कसो हो सर जोशी अहिले म छुइनँ हजुर म अहिले फाइनेन्समा बस्छु होइन हजुर सो त्यो चाहिँ हजुरहरूमा क्लियर हुनुपर्छ होइन के अरे फेसबुकमा पोस्ट गर्नु परेछ हजुर आफ्नै आइडी होइन रहेछ त्यसमा साह्रै पुरानो न्युजमा आउनु भएको रहेछ तपाईँ यहाँ ट्रेडिङ गर्ने त एभ्रीडे चेन्ज हुन्छ हजुर स्ट्राटेजी होइन यो पुरानो त्यो होला तर पुरानो पनि हो जसलीबाट हामी फाइदा खायो अरे बाहिर निस्केर अहिले पिएफएलतिर आउनु न फाइनेन्समा आउनुहोस् फाइनेन्समा होइन अहिले त सँगसँगै छौँ म के अरे फाइनेन्समै छ दुई चारवटा घरकै स्क्रिप्टमा छु कि म भन्नलाई म त त्यो पहिलाको पोस्ट फेरि आएको होला मेरोमा त्यही भएर यो केहरू पनि छन् जबरजस्ती त्यो
बनाइदिने होइन, किनभने मैले मेरोमा आएको चाहिँ त्यो भर्खरै पोस्ट कति महिना अगाडि पोस्ट भएको छ कि त्यो हजुरको प्रोफाइलमा, होइन होइन म छुइनँ हजुर, त्यो त्यसो भए फेक प्रोफाइलमा हो कि के हो, म त त्यही भएर त कहिले रहेछ भनेर नाम सबै हजुरकै नाममा छ कि त्यो इन्द्र अग्रवाल भनेरै हजुरको फोटोजदेखि लिएर पोस्टहरू पनि छ, यो टु आवर्स ए भने चाहिँ एनामिनेस प्रोटिसिभनेस टु आवर्स भने दुई घन्टा अगाडि पोस्ट भएछ कि त्यो, अब पालो जोशीको ढुक्क भएर बस्दा राम्रो भनेर त्यसले पोस्ट गरिरहेछ कि, त्यही भएर म त त्यही भएर हजुरको आफ्नै पोस्ट हो कि भनेर सर एउटा क्वेसन थियो सर, एकपल्ट यसो फाइनेन्समा तपाईँ सातवटा फाइनेन्समा हुनुहुन्छ नि, एकपल्ट सिरियली रूपमा नाम भनिदिँदा हुन्छ त्यो अरू साथीहरूले भनिदिनु, मैले सर भएको चाहिँ गुफल भइहाल्यो, जिओफेल, एनएफएस, पिएफएल, त्यसपछि सिएफसिएल, जिएफसिएल अनि बिएफसी, जेएफएल पनि, जेएफएल छवटा भयो के अरे, बिएफसीमा हुनुहुन्न हजुर, ए आइसिएफसी हो, ए आइसिएफसी एउटा, कुनै हाई रेन्ज पनि पुगेको छैन, 650-650 पुगिजान्छ दुई चार दिनमै, भनेपछि एक डेढ महिना हामीले कुर्नु पर्छ सर, हजुर मलाई चाहिँ यस्तो लाग्छ कि सर यो मार्केट घट्ना दिने चाहिँ फाइन पर्छ जस्तो लाग्छ कि, अहिले मार्केट बढ्ना दिने चाहिँ फाइन घट्छ जस्तो लाग्छ कि, हैन म पीएफएल मा छु, म जीएफएल मा छु, यो एनएफएस मा छु हो हजुरको, अब आफ्नो पोजिसन त मैले राखेकै छु पर्छ नि हैन हजुर, सो बडी एग्रेसिभ चिन्ता नि गर्नु पर्दैन, पीएफएल मा छु बेसिकली भइरा छ, यसरी बुझ्दा हुन्छ, अनि सर पोखरामा अझै टाइम लाग्छ कि सर, लास्ट फेजमा छ सर पोखरा, त्यहाँसम्म फुर्सदै आएको छैन अहिलेसम्म, त्यहाँसम्म टाइमै आएको छैन, पोखरा अहिले अहिले हामी पोखरामा रहन्छौँ, टाइम लाग्छ हजुर, पोखरामा लाग्छ, मार्केट 4.9 अझै लाग्छ, तर फाइनेन्स चाहिँ अफ छ, बढ्न त बढिरहेको छ, त्यहाँ साथीहरूले तुरन्तै सेल ल्याइदिन्छन्, त्यसले गर्दा गाह्रो भइरहेको हुन्छ नि, अब रेन्ज भनेको आज जसरी पोखरा फाइनेन्स छ होइन, 678 डे हाई छ, 678 भनेको मान्छेले 690 जानकी फाइनेन्समा जसरी 609 खाता हुन्छ भने 621 सर्किट र अहिले चलिरहेको भएको डिफरेन्स एकदम कम बनाइदिनु भएको क्या त भने सरले, बुलिस्ती सबैको राम्रो कमेन्ट मात्रै पऱ्यो हजुरको परेन भन्नु होला, निमा आन्टी चाहिँ चुप्प लागेर बस्नु रे, सबैको कल्याण हुन्छ अरे, 5 मिनट म बसिसकेँ चुप्प लागेर, अब चाहिँ सक्दिनँ है योभन्दा बढी, अब यतिमै कसैको कल्याण भयो भने भयो गयो, होइन भने कसैको कल्याण हुनेवाला छैन है यहाँनिर, निमा आन्टी बोलिरहन्छ, बोल्न चाहिँ छोड्नु भएन है, बोल्न चाहिँ छोड्नु भएन, अनि अनि जसरी जस बाल भएन, बोल्न चाहिँ छोड्नुहुन्न है, मोरलका साथ चाहिँ मार्केटमा बस्ने हो शकुनजी, होइन यो हाम्रो अजिस्टीको आइडी पनि आज कसैले ह्याक गर्यो क्या हो, जे पाए त्यो लेखिरहनु भएको छ त, आउनुहोस् बोल्नुहोस् अझै सिका हुनुहुन्छ खै, स्वर सुन्नु मन लाग्यो एकचोटि,
जे पाए त्यही कसैले भन्छ भने ठ्याक्कै ब्लक गर्ने निकाल्ने रुमबाट होइन अजयसीले त्यस्तो नराम्रो कुरा त लेखे होइन तर तर यति पनि लेख्ने मान्छे थिएन उहाँ त खालि ज्ञान गुणको कुरा मात्रै बाँड्ने मान्छे थियो आज चाहिँ खालि खोइ के हो निमा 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 दिदी भन्नुभएको रहेछ त्यही भएर मात्रै हो खैर छोडौँ अब म कमेन्ट पढ्दिनँ त्यही भएर केही पनि नलेखौँ को कसलाई के भन्नु छ आउनुहोस् डाइरेक्ट माथि आउनुहोस् डाइरेक्ट बोलौँ प्रकाश सरको भाषामा डाइरेक्ट बोलेर फिनिस गरौँ है त पशुपति सरलाई चाहिँ धन्यवाद है मलाई लिङ्क पठाउनु भएको रहेछ अब जाउँ हामी पिएफएलतिर यो त एकदमै सुवर्ण अवसर रहेछ सर यो किन्नेको लागि यस्तो अवसर कहिलेसम्म रहला भन्ने कुरा अब यहाँनिर क्वेसन मार्क बिग क्वेसन मार्क सेलर ड्राइभ भएको छ हैन हजुर 590 सम्मको रेन्ज खुलेको छ अहिले हेरौँ कति के भाग्यमा के लेख्या छ दिपन सर हजुरको म्यामलाई पनि मेरो नमस्ते छ भनिदिनु होला है किन आज के हो र मैले त केही पनि कुरा सुनेछ नमस्ते गर्नुपर्ने के थियो हाम्रो मेरो पनि नमस्ते गरिदिनु होला के कुरा भएको थियो एक भारी लगिदिनु सबैको होइन आज बर्थडे सर त केही थियो कि के अघि कुरा भएको थियो मैले त केही पनि सुनेको छैन त्यही भएर छैन हजुर केही छैन ए आज यतिकै पठाइदिने नमस्कार हुन्छ नमस्कारै पठाउनु त के भएर यो रेन्ज खोलिएको भन्ने नि सर त्यो पहिला त मलाई कन्फ्युज थियो क्या यो के हो के हो जस्तो लाग्थ्यो अनि हाम्रो यो चलिरहेको एमकेटी भनेर चाहिँ अलिक माथिमा कारोबार भएको रहेछ भने त्यही हो त रेन्ज खोलिएको भनेको सर के हो होइन यो हेर्नुहोस् न डे हाई हेर्ने गर्नुहोस् कि डे हाई कति छ डे हाईमा चाहिँ त्यो त 678 रहेछ अनि एमकेटीमा चाहिँ अब अहिले 636 रहेछ त्यसमा र त्यसमा डे डिफरेन्स धेरै भयो भने चाहिँ त्यो राम्रो हो त्यसैलाई भन्छ हो रेन्ज डे हाई भनेको त्यो सम्पूर्ण खाएपछि मात्र त्यो हुन्छ अनि त्यसले गर्दा चाहिँ तपाईँको त्यो खेलाडीले माथि लक्ष्य भनेर बुझ्न सकिन्छ त्यहाँबाट ए भनेको मतलब आज चाहिँ खाएको थियो रेन्ज खुलेको थियो भन्ने कुरा त्यही हो त्यही त यो सेयर मार्केटमा विभिन्न त्यो वर्डहरू हुँदो रहेछ बुझ्नेलाई चाहिँ त्यो केही पनि नलाग्ने कतिलाई त आइपिओ भने पनि थाहा नहुँदो रहेछ फेरि अब के हो के हो थाहा नभएसम्म त हुँदैन नि त त्यही भएर सोध्नलाई जे क्वेसन पनि सोध्नलाई लाज मान्नु भएन हामीले बुझ्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्यो यस्तो हो क्या त्यो भनेको भन्नु त त्यो रेन्ज खोल्ने भनेको चाहिँ तपाईँको कारोबार गरेर अब त्यो बिचमा चाहिँ तपाईँको कुनै मिनटमा कुनै उसमा चाहिँ एकदम माथि हुन्छ जस्तो अब अहिले कुनै पनि स्क्रिप्ट 500 चलेको छ होइन अब त्यो स्क्रिप्ट चाहिँ एकपल्ट माथि कति गयो त 530 गयो भने अन्त 530-540 गयो भने तपाईँले 540 पनि तपाईँले अलिकति अर्डर राख्नु छ सेलिङ अर्डर अब तपाईँले पछि एमकेटीमा खाँदाखेरि तपाईँको प्राइज लास्ट मिनटमा लास्ट उसमा एमकेटीमा खाँदाखेरि तपाईँको प्राइज कहाँसम्म पुग्छ त माथि 40 पनि खाइयो नि त 540 पनि खाइयो त्यो भएर 540 चाहिँ क्लोजिङ भयो नभएदेखि तपाईँको 2% भन्दा त बढाउन मिल्दैन 500 स्क्रिप्ट 510 मात्रै स्क्रिप्ट गराउन मिल्यो त्यो भएर चाहिँ त्यो ऊ हो क्या त्यो रेन्ज भनेको त्यो बुझ्नु भयो ए माथिल्लो रेन्जमा चाहिँ हामीले अर्डर राख्न कुनै बेला मिलेको थियो भने त्यसलाई रेन्ज खोलेको भनिन्छ अर्को भाषाबाट त्यो पनि भयो हो होइन त्यो यस्तो हो क्या त्यो खेलाडीले नै माथि पुऱ्याउने अनि खेलाडीले नै माथि लगेर राख्नुहुन्छ क्या अर्डर अनि पछि एमकेटीमा हाल्दाखेरि अब तपाईँले अहिले तपाईँले बिच 2% भन्दा माथि राख्न मिल्दैन नि त अनि अब एमकेटीमा त्यो तपाईँको 1-2 मिनटमा सर्किट लाउँदाखेरि त त्यो सबैले हान्न मिल्दैन त्यो माथि माथि पुऱ्याउन भ्याउँदैन त्यही भएर पहिले राखेको हुन्छ क्या अलिकति अर्डर अनि त्यसपछि लगानीकर्ता भनेको घटाएर मात्रै किन्ने रे लगानीकर्ता तपाईँको 2-5 रुपियाँ माथि नै खाने कम्पनी माथि नै टिकाउँछु भन्नेलाई चाहिँ खेलाडी प्लस स्मार्ट खेलाडी लगानीकर्ता दुइटै तर तपाईँले तपाईँले कहिले पनि कम्पनीको प्राइस बढोस् भनेर माथि खानुहुन्छ कि भन्नु न भन्नु त के नखानु सर म त उफ्री उफ्री किन्ने हो पाएको बेला त पैसा भएको बेला त मलाई त तल किन्नै मन लाग्दैन माथि नै किन्ने हो म त सधैँ तर खेलाडी मतलब यस्तो हुन्छ क्या त्यो मौरी हुन्छ मौरी दुई टाइपको हुन्छ अरे क्या एउटा चाहिँ कर्मी मौरी हुन्छ एउटा चाहिँ बोक्ने मात्रै होइन यो लगानीकर्ता हुन्छ बोक्ने मात्रै कर्मीले चाहिँ त्यो बनाउने पनि हो क्या खेलाडीले उनीहरूले घाटा खाएर तब
त्यो अरूको प्राइसमा 5% 10% माथि माथि खाइदिनु भनेको चाहिँ उनीहरूलाई रिस्क चाहिँ छ क्या, उनीहरूले रिस्क पनि गरेको दिएको हुन्छ अनि अब रेन्ज खुला छ, हात खुलिसकेको छ मेरो ल खुसी लाग्यो। धेरै दिनदेखि एकदमै हराउनु भएको मोहन सर चाहिँ एकदम जोस जागर सहित फिर्ता आउनु भएको छ क्लब हाउसमा, खुसी लाग्यो। यही जोस जागर सधैँ कायम होस् सबैजनाको। हेलो हेलो मोहन सर। हजुर भन्नुहोस् सर, भन्नुहोस्। तपाईँको बोली लिएर एउटा थोमस भन्ने आइडिया आइरहेको थियो, त्यो आइडिया तपाईँको कि होइन? तपाईँको हिस्ट्री मेरोमा सर रिपिट भयो ल भयो सर। मलाई लागेको अनुसार मोहन सर त्यस्तो अर्को आइडीबाट आउनुहुन्न, बरु आउनु नै हुन्न। बरु आउँदैन, मलाई इच्छा लागेन भने, मलाई सुन्न मन लागेन भने आउँदैन होइन, म आयो भने सही तरिकाले आउँछु, सही तरिकाले बोल्छु। मैले ठिक चिनाएर छु त्यसपछि सरलाई ल। हजुर, मार्केटले कस्तो गरिरहेको छ त, कतिको प्रोफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ कि सिक्दै हुनुहुन्छ कि सिक्दै त सिक्दै हुनु हो सबैजना मार्केटमा, तैपनि बेसिक लेभल र एडभान्स लेभल के छ हजुरको चाहिँ? र हजुरले मैले पछि देखेँ जस्तो लाग्यो कि हाम्रो टाइमिङ नमिलेर पनि होला। होइन म त डेढ महिना जति मात्रै भयो होला आएको, अब मैले कहाँदेखि सुनाउँ हजुरलाई, डेढ महिनाको सुनाऊ कि पुरै सेयर मार्केटकै कहानी सुनाऊ ल भन्नुहोस्, म त सुनाइदिन्छु फरहरू केही छैन। तपाईँले यो मार्केटको बारेमा चाहिँ अलिकति इन्ट्रेस्ट राख्नु लाग्नु भएको चाहिँ कति समय भयो, लामै समय भयो कि भर्खरैदेखि त होइन होला? ए होइन होइन, पहिला खासमा म पहिला जब गर्दाखेरिको हाम्रो अफिसमा चाहिँ सबले गर्थ्यो, अनि लयलयमा गर्थ्यो, अलि लगानी गर्थ्यो, त्यो बेला चाहिँ ट्रेडर थिएन, अनि त्यसपछि त्यतिकै गर्थ्यो, अलिअलि छोडिरहेको थियो, अनि त्यसपछि 3200 मार्केटमा त्यो बेला चाहिँ मैले जब पनि छोडिसकेको थिएँ, अनि ए ल सेयर मार्केटमै हो अहिले पैसा कमाउने ड्याङडुङ सबले त्यही कुरा गर्न थाल्यो, अनि म पनि त्यसपछिदेखि जोसेर लागेको अलिकति ट्रेडिङ पनि गर्न थालेको, अनि त्यसमा सुरुमा कति अलिअलि त कमाइयो होला इन्ट्री गरेर, सायद म 3829 छिरेँ कि, बढ्यो अलिअलि केही समय बढ्यो एक डेढ महिना, त्यो बेला अलिअलि कमाइयो पनि होला, अनि त्यसपछि झन् अब हौसिने त भइहाल्यो सबैजना लगानी भयो, अब त्यो प्रफिट भएपछि म पनि हौसिएँ, अनि राखेँ पैसा, भयो भरको पैसा राखेँ, अनि त्यसपछि 3200 पुगेपछि अनि घट्न थाल्यो, 2800 आयो, ओहो ल यो त गोल्डन चान्स, 3200 2800 आएको, 1000 सेयर चाहिँ त्यहाँनिर तपाईँको 800 आएको, 700 आएको, अब थप्नुपर्छ भन्ने थप्यो, अनि त्यसपछि फेरि 2600 2400 हुँदा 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 घट्यो, त्यसपछि लस हुन थाल्यो, अनि त्यसपछि मलाई त्यो बेला क्लब हाउस पनि थाहा थिएन, म त खालि इन्टरभ्यू सुन्थेँ युट्युबतिर, हाम्रो कसको निर्मल सरको खोज्थेँ, ज्ञानेन्द्र सरको खोज्थेँ, हाम्रो सन्दीप चौधरी भयो, रोहन कार्की भयो, केशव काका भयो, सबको सुन्थेँ त्यो बेला, खालि यही हाम्रो क्लब हाउसको चाहिँ त्यति, म क्लब हाउसको चाहिँ मैले सुन्दै सुनेन, एक दुईजनाले मलाई भन्न त भनेको थियो क्लब हाउसमा जानुपर्छ, त्यहाँनिर चाहिँ कुरा सुन्नुपर्छ, त्यसले चाहिँ के भनेको थियो, एक दुई कुरा सुन्न सिक्न पाइन्छ तर झगडा भइरहेको हुन्छ, सुन्न मजा आउँछ भन्थ्यो त्यो बेला, अनि मैले वास्तै गरेँ तर त्यो बेला त्यसै भयो, अनि पछि पछि मैले युट्युब सुन्दै सुन्दै जाँदाखेरि दिपेन्द्र सरको सुनेँ मैले, अनि त्यसपछि एक दुईवटा मलाई राम्रै लाग्यो, अनि त्यसपछि मैले सर्च गरी गरी सुन्न थालेँ, फेरि मेरो त्यो बेला त्यही हुन्थ्यो, पछि मैले जब पनि छोडिसकेँ अनि कामै मेरो युट्युब हेर्ने, अनि ए ल फलानुले चाहिँ यति % दिनुलाग्छ अरे बोनस डिभिडेन्ड, ल यो किन्नुपर्छ अरे भन्दै किन्ने है, सबले बेचिरहेको हुँदो रहेछ त्यो बेलामा, अनि यसो उसो गर्दा गर्दै अनि अनि भएन अब भनेर, अनि मैले के सोचेँ भने अझ अझ क्लब हाउस आउनुको मेन कुरा चाहिँ मैले चाहिँ खासमा रेकर्डिङ मात्रै सुन्थेँ युट्युबतिर, अनि मलाई लाग्यो कि ए यो ट्रेडिङ आवरमै यो रियलमै कुरा सुन्दै अब गर्न पाएँ भने त ट्रेडिङहरू अब किनबेचहरू गर्न पाएँ भने त फाइदा हुन्छ होला प्रफिट हुन्छ होला भनेर अनि मैले जोइन गरेँ, अनि त्यसपछि अनि मैले मसँग पहिला कतिवटा हुन्थ्यो भने कम्पनी 35, 36, 40, 42 थियो एकटाका, त्यो के थियो कम्पनी आफूलाई थाहा हुँदैन थियो, अनि त्यसपछि अनि अहिले आएर मलाई सब
होइन मैले त्यसपछि फेरि अलिकति बेचेँ भने सेयर धेरै नै बेचेँ अस्ति एक वर्ष अगाडि करिब पोहोर दसैँतिर त्यो बेलादेखि मेरो पोर्टफोलियो पनि अलिक कमै भएको छ अहिले खासै साँच्चो कुरा गर्नुपर्दा अनि त्यसपछि अनि मैले अब चाहिँ धेरै नबोक्ने भनेर अनि फाइनेन्सतिर मात्र आउन थालेको अब हेरौँ अब अलिअलि प्रफिट त भएको छ अब नबेचेसम्म आफ्नो त्यो डिजिटल लसलाई चाहिँ के लस भन्नु र वेट गर्नुपर्छ आउँछ ओभरअलमा अनि 3200 तपाईँले एभरेजिङ गर्दै गर्दै आउनु भने त अहिले तपाईँको त अहिले लस रिकभर भइसक्यो कहाँ मैले त्यो नबेचिकन गरेको भए त लस हुन्थ्यो कभर हुन्थ्यो होला अनि मैले बेचेँ नि त फोर बेच्दाखेरि मेरो धेरै नै लसमा बेचेँ मैले कति 1900 एनएलआइसीहरू 700 बेचेँ कि 1400 एन नबिलहरू 600 बेचेँ कि पोहोर मैले अनि त्यसपछि 5200 किनेको जेबिएलबी कतिमा बेचेँ 1800-1900 बेचेँ कि पोहोर अनि जालपा 3400 किनेर 1600 बेचेँ कि कतिमा बेचेँ पोहोर अलिअलि बोनस पनि आयो होइन थोरै थोरै बोनस पनि आयो त्यसरी बेचेँ अनि अलिकति एभरेजिङ गर्दा अलिकति घट्यो भने तर मलाई एउटै कुरामा चाहिँ के खुसी भने मलाई चाहिएको बेला पनि मैले क्यास पाएँ क्या यदि मैले त्यो सेयर किनि नराखेको भए मलाई चाहेको बेला पनि क्यास पाउँदिनँ थिएँ कि सायद मेरो पैसा यताउति खर्च हुन्थ्यो कि सिरिन्थ्यो कि बिग्रिन्थ्यो कि त्यो हिसाबले अनि अब मेरो भागमा त्यति नै रहेछ अब के गर्नु अब जान्छ अब त्यही भएर अब अलिअलि त रिस त उठ्छ नि त फेरि जति भने पनि त्यही भएर अब यो मार्केटबाट नकमाइ छोडिदिनु अब कसरी हुन्छ भनेर सोचेको छु अब थाहा छैन पोखरामा दुख चोटी उत्रिन्छु थाहा छैन है त्यही भएर मैले सुनाइदिएको त्यसलाई म हिम्मत भन्दिनँ नि त फेरि आफ्नो आवश्यकता हो त्यो नबेचे अहिले कति घाटा हुन्थ्यो भन्नु खोजेको कुरो त्यो पनि मलाई अहिले आएर अस्ति आएर मलाई त्यो के भयो भने हारे भागमा त्यो पैसा मलाई 2 वर्ष अगाडि नै चाहिएको थियो भने त मेरो कम लस हुन्थ्यो कि त्यो बेला अब त्यही बेला मलाई चाहिएन अनि मैले फेरि म फेरि यति जिद्दी भन्ने कि अतिरी भन्ने कि अथवा नबुझेको मैले म स्टप लस कहिले गरिदिन्थेँ क्या जबसम्म मलाई चाहिँदैन बरु म बस्नु पैसा भयो भने एभरेजिङ गर्थेँ अनि बसिरहन्थेँ हे होस् न त कुनै दिन बढ्ला भनेर अब 1 वर्ष घटिसक्यो अब त के नबढ्ला र हे ल त्यहाँ 3000 सेयर त्यहाँ तिम्रो कतिमा आइसक्यो अब किन नबढ्ला र भरेर त्यो हिसाबले बस्दा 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 घट्यो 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 यस्तो नै हुँदो रहेछ जिन्दगीमा एक्सपिरियन्स यो मार्केटले होइन धेरै टेढा टेढा मान्छेले होइन हजुर हजुर जिउजिउ नमात्र बनाएर छोड्छ क्या यो मार्केटले त्यही भएर मार्केटले उसले उसकै बाटोमा हिँड्नु पर्यो क्या हामीले कमाउनको लागि हाम्रो बाटोमा गरेर हुन त अलिकति मान्छेले त्यस्तै गरेर कमाउने हो कमाउँछ होइन मार्केटलाई उनीहरूले पेलेरै पनि जान्छ तर उनीहरूले चाहिँ त्यो मार्केटभन्दा पहिला त्यो कुरा जान्नु पर्यो क्या अब तपाईँ पैसा पनि त चाहियो नि फेरि आफूले त लगानी गर्न सक्नु पनि त्यो पैसा पनि चाहियो हिम्मत पनि चाहियो अब सबैले साथी सर्कल पनि सबै चाहियो म चाहिँ फेरि एकदमै त्यो यो सेयर मार्केट सम्बन्धी चाहिँ म एक्लै नै थिएँ क्या खासै पहिला जब गर्दाखेरि अलिअलि साथीहरूको हुन्थ्यो सरहरूको होइन अनि त्यसपछि त्यो बेला चाहिँ खालि किन्नै छोडिदिने त्यतिको हुन्थ्यो अनि पछिबाट चाहिँ अनि भएन मसँग त्यो सल्लाह गर्ने नि कोही भएन खालि युट्युब हेर्ने गर्थ्यौँ अनि त्यही भएर चाहिँ यसो अब युट्युबमा यो आएको क्लब हाउसमा खासमा चाहिँ बेरिसमा जति जान्ने भयो नि केही फरक पर्दैन क्या म्याम बेरिसमा जति जान्ने जति मै हुँ जति गफ लाग्यो भने केही हुँदैन मार्केट कसैले बुझा हुँदैन कि एकदम स्मार्ट पैसा हुनेले चाहिँ हजुरको चाहिँ भिड गर्ने मान्छेले गर्न सक्ने हो नत्र त त्यो लगभग 5-7 crore हुने मान्छेले जति जाने पनि केही हुनेवाला छैन मैले देखाएको छैन अहिले छैन अहिले अहिले मैले साँच्चै भन्यो भने मेरो एकदम 90% चाहिँ त्यही पिएफएलै छ त्यसपछि चाकचुकु अलिअलि तर त्यो घटाउँदैछु म त्यो सबै अब 2-4 मात्रै होला मसँग धेरै छैन क्या तर तपाईँले होइन लाइफमा के गर्नु भने धेरै मान्छेलाई र एउटा मात्र स्क्रिप्टलाई कहिले पनि विश्वास नगर्नु होइन तपाईँले जहिले पनि गर्दाखेरि 10%-15% म्याक्सिमम त्यति हाल्नु होइन किनकि तपाईँको त्यो स्क्रिप्ट जुनसुकै स्क्रिप्ट है जुनसुकै तपाईँ आफ्नै कम्पनीको स्क्रिप्ट पनि तपाईँको कम्पनी तपाईँको हातमा हुन्छ तर त्यो बजार त तपाईँको हातमा हुँदैन नि त्यही भएर कहिले पनि एउटा स्क्रिप्टमा 15%-भन्दा माथि नहाल्नु किनभने तपाईँको अनि तपाईँले त्यो डाइभर्सिफिकेसन गरेको भए सबै कम्पनीमा अलिअलि बढ्दाखेरि तपाईँलाई प्रफिट हुन्छ हुँदैन तर कुनै कम्पनीको भित्रको गुदी बिग्रेको हुनसक्छ भोलि जस्तै राम्रो खेलाडी पनि फेल हुनसक्छ त्यही भएर तपाईँले कहिले पनि मैले पनि त्यो गल्ती गरेँ होइन त मैले एउटा स्क्रिप्टमा 40% हालेँ अब मलाई त्यो स्क्रिप्ट मैले कति वेट गर्ने त त्यो रिकभर हुनलाई मैले दिनै सकिनँ क्या जस्तो कुनै स्क्रिप्ट मैले 1000 किनेँ त्यो स्क्रिप्ट अब मैले 40% छ त्यो 900 आउँदाखेरि नै मेरो धेरै पर्सेन्ट लस हुन्छ त्यही भएर मेरो त्यहाँ ठ्याक्क 10% मात्रै थियो भने त्यो 800 आए पनि म कुर्न सक्छु त्यही भएर कहिले पनि
यसरी गर्नु हुँदैन, 15% 20% तपाईँलाई म्याक्सिमम् कन्फिडेन्स छ भने 20% हाल्नु अनि त्यो डाइभर्सिफिकेसन गर्नु। तपाईँलाई मार्केटको कुनै स्क्रिप्ट कसरी बढ्छ त्यसको बिहेभियर थाहा छैन भने तपाईँ कसरी चाहिँ त्यो एउटामा आँखा चिम्लिनुहुन्छ? पाँचवटामा त तपाईँको कुनैमा त राम्रो पर्न सक्छ नि त, होइन? अब नराम्रो त पर्ला ल ठिक छ, तर तपाईँलाई तपाईँले अहिले किनेर 90% हालेको स्क्रिप्ट अथवा 80% हालेको स्क्रिप्ट त्यो चाहिँ नराम्रो पर्दैन, तपाईँलाई कुन चाहिँले रिकभर गर्छ त? कुनैले गर्न सक्दैन, होइन? त्यही भएर हामी अहिले सिक्दैछौँ नि त, सिक्दै गर्दाखेरि चाहिँ अब तपाईँको 40 पनि गर्ने होइन र एउटा दुईवटा मात्रै पनि गर्ने होइन क्या, 10-12, 8-10 चाहिँ स्क्रिप्ट हुनुपर्छ अनि 2-3 सेक्टरमा चाहिँ गर्नुपर्छ क्या। त्यसो गऱ्यो भने म पनि सिक्दैछु होइन, म नि अलिकति म लस खाएको मान्छेहरूबाट नि केही सिकिन्छ र प्रफिट कमाउने मान्छेहरूबाट नि सिकिन्छ होइन। अनि त्यही भएर तपाईँले अब टार्गेटहरू पनि सबै म यति 20% 25% गर्छु भनेर हुँदैन, तपाईँको थोरै पैसा कमाउन सक्नुपर्छ क्या। तपाईँको 1% भयो भने पैसा कमायो भने तपाईँ त्यसमा चाहिँ तपाईँले जानेको भयो क्या। त्यो पनि हो, तर अब अहिले चाहिँ यो मैले भर्खर भर्खर यो क्लब हाउस आइकन चेन्ज गरेको, यो चाहिँ अब फुल्ली विश्वास अन आवर महाराजा रे हेरौँ एकचोटि अब के हुन्छ। चेन्ज गरेको छु, ठिकै छ। अब एकजना भन्नु न सर, मलाई कस्तो एकदम राम्रो कुरा थियो तर कस्तो मिस भयो दुईजना एकैचोटि। अब पोखराबाट कमाएपछि त्यो सरले भने जस्तो गर्नुपर्छ भने क्या, Find your perfect stay on the booking.com app. A hotel in the city or a beach. Hello? Hello? Sorry, Janala, namaskar. Hello? नमस्ते नमस्ते नमस्ते, भन्नुहोस् हजुर। ए म भर्खर सिक्दै हो, सिक्नकै लागि यहाँको, अनि यो मेरोमा एमकेटी अप्सन देखाउँदैन। कस्तो एमकेटी अप्सन देखाउनुभएको छ? सुनिरहेको छ म्याम, तर मेरोमा एमकेटी अप्सन देखाउँदैन होइन। अनि यो पोर्टफोलियोमा सामान्यतया कतिवटा स्क्रिप्ट राम्रो हुन्छ ल भन्नुहोस्, कसले दिनुहुन्छ यसको जवाफ? होइन एमकेटी भनेकै हाम्रो लास्ट लास्ट ट्रेनिङ भयो नि त, एलटिपी भयो नि त, त्यही होइन र एमकेटी भनेको तपाईँले प्यान नम्बर नभइकन तपाईँले एमकेटी अप्सन राखिदिनु ब्रोकरले, पहिला प्यान नम्बर बनाउनु अनि ब्रोकरलाई भन्नुहोस् होइन, अनि उसले राखिदिन्छ, त्यो ब्रोकरले दिन्छ, त्यो ब्रोकरलाई भन्नुपर्छ प्यान नम्बर बनाएर एमकेटीको लागि ब्रोकरलाई भन्नुपर्छ। हेलो, हो ब्रोकरलाई पनि भन्नु पऱ्यो अनि प्यान नम्बर पनि चाहियो। सबैलाई एमकेटी दिँदैन नि म्याम, होइन मैले यो एमकेटी भनेको नबुझिरहेको र एमकेटीको छुट्टै हुन्छ र म त एलटिपी भनेको एमकेटी भन्नु थालेको त्यही होइन र कि फरक कुरा हो यो म्याम। यो माथि त्यो प्रोडक्सन टाइप टिएमएस प्रोडक्सन प्रोडक्ट टाइपमा सिएनसी अर्डर टाइप एलएमटी पछिको चाहिँ के एमकेटी छ यहाँ? हजुर हजुर, एमकेटी त्यही हुन्छ, त्यो चाहिँ तपाईँको त्यसमा चाहिँ प्राइस राखिँदैन, बेच्दाखेरिमा चाहिँ तपाईँको क्वान्टिटी राख्ने हो, त्यसमा सेल अर बाईमा चाहिँ तपाईँको जुन करेन्ट चलिरहेको छ त्यसमै अटोमेटिक हुन्छ, तपाईँको प्राइस पनि देखाउँदैन, पछि ब्रोकरले मात्र यतिमा किनबेच भयो भनेर हाईमा हुन्छ, त्यसको चाहिँ टपमै किन्ने अथवा बेच्ने हुन्छ, मैले बुझेँ सामान चाहिँ है। भनेपछि त्यो हामीले चलाइराखेको हो भने त्यो अलिअलि त्यो प्रि ओपनको जस्तै हो त त्यो के हो? त्यस्तो होइन, ब्रोकरले चाहिँ आफ्नो क्लाइन्ट हेरेर, ब्रोकरले प्यान भएकोहरूलाई र त्यस्तै आफ्नो क्लाइन्ट हेरेर मिसयुज नगर्नेहरूलाई मात्र दिने होला, त्यो त्यो अर्कै सुविधा हो होला, मैले बुझेअनुसार चाहिँ, किनकि मेरो टिएमएसमा पनि त्यस्तो सुविधा छैन, मैले चाहिँ ब्रोकरलाई सोधेको छैन। राइट, हजुरले भनेकै राइट हो सर। अब एकचोटि महाराजबाट सुनौ नि त, यो एउटा अलिक गम्भीरै क्वेसन जस्तो लाग्यो, मैले यो यो बारेमा ध्यानै नदिएको रहेछु,
एक दुईजनालाई कन्फ्युज पनि छ क्या हो के हो सर यो एमकेटी भनेको यसको ठ्याक्कै भनिदिनुहोस् न म त एमकेटी भनेकै एलटिपीले भन्ठानेको मार्केट चलिरहेको नै भन्ठानेको एलटिपीको त लास्ट ट्रान्जेक्सन पिरियड लास्ट ट्रान्जेक्सन भयो नि अनि त्यही त लास्ट ट्रान्जेक्सन नै मार्केट प्राइस त्यो होइन होइन अर्कै हो अनि त्यो आफूले राखेको भन्दा बढी पैसा त्यहाँ रहेछ भने नि मार्केटमा जति छ त्यो सबै आउँछ तपाईँले पैसा राख्नै राख्न राख्न पाउनुहुन्न एमकेटीमा किता मात्रै राख्ने हो किता मात्रै राख्ने किता चाहियो 10,000 किता चाहियो 5,000 किता चाहियो एकैचोटि किता आओस् भन्नको लागि हो कि ए जस्तै अब यो एकछिनलाई कुरा गरौँ हामीले यो पिएफएलकै कुरा गरौँ कति छ यो 25,000 छ होइन 25,272 छ एमकेटीमा राखेर बाई अर्डर गर्ने बित्तिकै त्यो सबै आयो यो 635 पनि आयो 645 कति त्यो सबै आयो अनि सेल गर्ने बेलामा पनि त्यही गऱ्यो भने यहाँ कति छ 99,000 कति 1,99,000 रहेछ होइन 11 किता त्यो सबै आउने भयो सेलमा पनि जाने भयो आफूसँग हुनु पर्यो त्यही त ए ल हेर्नुहोस् है जति मान्छेले जति सिके पनि सिक्ने कुरा चाहिँ कम हुँदैन रहेछ के यो भर्खरै यो फेरि नयाँ गयो म त त्यही रहेछ भन्ने सोचिरहेको थिएँ रङ रहेछु नि त म पनि होइन सायद अरू पनि एक दुईजनालाई थाहा थिएन कि अब क्लियर भयो होला थ्याङ्क यू सर भनेपछि यो एमकेटी चाहिँ अलिक ठुल्ठुलो खेलाडीले मात्रै युज गर्ने भयो त्यो हामी जस्तोलाई गाह्रो हुन्छ तपाईँले पनि पाउनुहुन्छ मसँग नै छ ठुलो कुरा होइन तपाईँले त्यो ब्रोकरलाई भन्नुभयो भने अनि ब्रोकर अनि प्यान नम्बर चाहिँ तपाईँको प्यान नम्बर चाहिन्छ त्यसको लागि अनि ब्रोकरलाई भनिदिनु मेरो म एमकेटी अप्सन राखिदिनु भन्नु भन्नु ब्रोकरले तपाईँको अब हेरेर राखिदिन्छ नै नै अप्सन लिनलाई त गाह्रो भएन तर अब त्यो युज गर्नलाई चाहिँ युज गर्नलाई मैले मेरो पनि थिएन मेरो पनि अस्ति भर्खर मात्रै राखेको मैले अनि सिएनसी र एनएमटी भने चाहिँ के रहेछ त यो पनि एकचोटि बुझौँ न त ल तपाईँको त्यो एलएमटी भनेको तपाईँले जति प्राइसमा राख्नु भएको छ यतिसम्म भएको चाहिँ मैले किन्ने भने चाहिँ त्यस्तो राख्ने भयो त्यसमा राख्ने भयो होइन अब जस्तै 25,000 किता छ भने मैले 640 किन्ने भने पनि त्यतिको जति किता छ त्यति आउने भयो त्योभन्दा अरूको चाहिँ नआउने भयो होइन सबै 25,000 आउनु पनि सक्यो अनि यो सिएनसी भने चाहिँ नर्मल भयो त्यसमा हामीले चलाउने चाहिँ सिएनसी भयो मार्केट फर्किरहेको छ है साथीहरू अनि फाइनेन्सहरू हरियो हुनेवाला छ है खबर चाहिँ राम्रै सुनाउनु भयो सर धन्यवाद हामीलाई आशा अनि विश्वास पुरा विश्वास टुट्ने छैन भन्ने हामीलाई लागिरहेछ गुरुङ सरको अरू भन्दा पनि ट्याक्क बोल्ने बित्तिकै होइन अलिकति ठिक एकदम हुन्छ क्या सर त्यो हुन्छ नि ऊर्जा हुन्छ नि सर एउटा ऊर्जा हुन्छ नि ठ्याक्कै होइन अलिकति मन ऊ हुन्छ क्या त्यही भएर यो बोलीमा चाहिँ दम छ मोहन सरको कुरालाई मैले ठ्याक्कै अझै एउटा उदाहरण दिउँ त्यो त्यो सुकुन्डातिर कता कता त्यो बालिरहेको त्यो दियोहरूमा चाहिँ त्यो तेल कम भएर
निम्न निम्न लागेको बेलामा चाहिँ तेल थप्दै जस्तै हुने है सरको बोली चाहिँ हामीलाई। अनि हामी एकपटक त्यो जुन पहिला द्वन्द्वकालमा चाहिँ अनि यस्तो कमान्डरसँग चाहिँ जानु खोज्थ्यौँ कि होइन, त्यो कमान्डर गयो भने हामी जहाँ जानु नि मान्ने के, जस्तो एउटा चाहिँ ठ्याक्कै नाम नभएन एउटा कमान्डर हुन्थ्यो हाम्रो चाहिँ एउटा सिनियर सर, उहाँ भयो भने हामीलाई केही डर लाग्दैन थियो क्या, हामी ढुक्क तरिकाले हिँड्थ्यो होइन। अनि अर्को भयो भने एकदम डर लाग्ने, त्यस्तो दिपेन्द्र सर चाहिँ यस्तो चाहिँ यो मार्केटको कमान्डर भयो कि होइन, सबै यहाँ ढुक्क हुन्थ्यो कि उहाँ सरले अब होइन, बढ्छ नबढ्छ फरक कुरा हो, तर चाहिँ ल मार्केट बढ्छ अथवा राम्रो हुन्छ भन्यो भने मान्छे ढुक्क भइसक्यो है, फाइनेन्स हरियो भइसक्यो। ल हेर्नुहोस् ल दण्डकालमा आर्मीको ड्रेस लगाएर हिँड्नु भयो है सरले, दण्डकालमै 58 हजुरको धेरै भयो नि 17-18 वर्ष जाइरहेको दण्डकालमा छिर्नु भएको कि पहिले छिर्नु भएको थियो 58 58 भनेपछि अलि लास्ट लास्टतिर 58-5-6 वर्ष अझै बाँकी त्यही त होइन, तर चरम त 54-55 नै थियो नि होइन, 10 वर्षमा 5 वर्ष भयो ठ्याक्कै मिडल पोइन्ट भनौँ न हजुर, युद्ध भएको चाहिँ हजुरको त 58 त सुरु हो नि खासै है, त्यस्तो केही नराम्रो केही घटना त भएन, एकदम नजिकबाट हेर्नु परेन हजुरले, कति परे परे म्याम त्यो कुराहरू साध्य छैन, कति हेऱ्यो हेऱ्यो कति भोग्यो है, त्यही त कति साथीहरू गए गए नजिकाहरू है, अहिले पनि त हामी द्वन्द्वकालमै छौँ, कुन चाहिँ हामी ठिक भइसक्यौँ र यो पनि द्वन्द्वकालै हो, यो पनि द्वन्द्वकाल हो सर, यो त्यो अहिले पहिला पनि त खतरा द्वन्द्वकाल हो नि सर, यो चाहिँ हो, यो यो तपाईँको रियल वर्ल्डको द्वन्द्वकाल चलिरहेछ, योभन्दा नराम्रो के गर्दा हुनसक्छ र त्यतिखेर झन् हजुरको ठ्याक्रेको मऱ्यो भने मरिहाल्यो नि त्यो, अहिले त हजुरको न मर्न सक्ने न बाँध्न सक्ने भने जस्तो बिचैको चाहिँ पर्ने हो यो चाहिँ, यो चाहिँ खतरा चाहिँ छ, यो चाहिँ किटकिट भएको छ है, होइन तर त्यो बेलामा त हामीले त यस्तो हुन्थ्यो, मान्छे बिहान निस्केपछि त्यो बेलुका फर्किने हो कि होइन, कहाँनिर बम पड्किने हो, कहाँनिर एम्बुसमा पर्ने हो, कहाँनिर गोली चल्ने हो थाहा थिएन नि त, अनि हेलिकप्टर आयो भने चाहिँ मेरो छोरोको लास लिएर आयो कि भनेर घरमा हेर्थ्यो, हेलिकप्टर आयो भने उतातिर चाहिँ तपाईँको माथि माथि त्यस्तो हुन्थ्यो होला, हाम्रो यता चाहिँ अब कुन बेला अब केही इम्पोर्टेन्ट कामहरू छ भने त्यही दिन नेपाल बन्द भइदिने हो कि के हो त्यस्तो पिर हुने, अनि कति इक्जामहरू दिँदा जाँदाखेरि कहाँबाट कहाँ हिँडेर गइयो हामीले, त्यो धेरै भोग्यौँ जे होस्, अब त्यो हेरेको नि त अहिले धेरै राम्रो भएको जस्तो लाग्छ, तर त्यस्तो दुःख गरेर ल्याएको यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र के तन्त्र आयो त्यो केही न केही खेर गएको जस्तो है, त्यही हिसाबले चाहिँ त्यस्तै हो, तर द्वन्द्वकालकै भन्दा चाहिँ अलिकति ढुक्क चाहिँ छ कि बाँच्नलाई भन्छु म, प्रजातन्त्र ल सिङ्गल डिजिटमा 9 पोइन्टमा आयो है, ल सास अलिकति आयो सर, कति बजिसक्यो 2 बजिसक्यो 1 घन्टा बाँकी, हेलो दिपेन्द्र सर नमस्कार, नमस्कार सर, यो पिएफएलमा के भइरहेछ सर, म त अब खोइ के गर्ने जस्तो भयो त, राम्रै त छ के भइरहेछ, बाइङ राम्रै छ, सेलर छैन होइन, अब एडजस्टेड भएपछि यो लेभलहरू होइन मजाले तपाईँको नयाँ हाईहरू बनाउँछन्, अझै घट्ने सम्भावना कति छ सर, पुगिसक्यो अब बढ्ने मात्र होला, अनि दिदी सर यो एउटा कुरा ठ्याक्कै मलाई याद आयो, हजुरले ठ्याक्कै 1 महिना भयो हजुरले त्यो भनेको, यो 1 महिनामा यो 650 कि 700 खेल्छ त्यसपछि चाहिँ जान्छ भनेको, ठ्याक्कै 1 महिना पुग्न थाल्यो अब त जान्छ जस्तो लाग्छ है सर मलाई चाहिँ, टाइमिङ पुग्यो जस्तो लाग्यो, पुगिसक्यो अब ड्राई पनि भइसक्यो लेभलहरू होइन, त्यो एकदम जरुरी हुन्छ त्यो हेर्न, निमा म्याम, हजुर सर, हजुर म्याम अघि हजुरले सिएनसीको कुरा जोड्नु भएको थियो नि म्याम, ए हजुर
यसलाई चाहिँ खास यो डिफरेन्स हुने चाहिँ जस्तै अब इन्ट्राडे ट्रेडिङमा चाहिँ एमआइएस भनेर आउँछ, यसलाई मार्जिन इन्ट्राडे स्क्वायर अफ भनिन्छ होइन। यो चाहिँ इन्डियामा अब इन्ट्राडे ट्रेडिङमा चाहिँ युज हुने हो। सिएनसी चाहिँ क्यास एन्ड क्यारी भन्छ। हेलो हजुर सर, भन्नु न। हजुर, अनि त्यही हो हजुर यसको सिएनसीको बारेमा हजुर। हुन्छ म्याम, जस्तै सिएनसी क्यास एन्ड क्यारी भनियो यसलाई होइन। यसमा चाहिँ नर्मल्ली अब ट्रेड हुने, नेपालमा ट्रेड हुने जस्तै हाम्रोमा त इन्टरडेट छैन यसमा होइन, त्यो नर्मल टाइपको अर्डरलाई चाहिँ यो सिएनसी नै भनिने भयो कि। जस्तै एमआइएस भन्ने हुन्छ अर्को, यो चाहिँ इन्टरडेमा हुन्छ कि यो चाहिँ। नेपालमा चाहिँ यो नभएको भएर एमआइएस भन्ने अप्सन चाहिँ छैन, यो इन्डियामा चाहिँ पाउन सकिन्छ हामीले। अनि एमआइएसमा चाहिँ जस्तै आफ्नो कोलेट्रल हजुरको 10,000 छ भने अब 1,00,000 पनि ट्रेड गर्नु दिने भयो ब्रोकरले, तर त्यही डेमा क्लोजिङ चाहिँ आफूले सेटल गर्नु पर्यो, नत्र ब्रोकरले आफै सेल गरेर चाहिँ सेटल गरिदिन्छ हजुरको पोजिसन। ए ए ए, हामीले त इन्ट्राडे भनेर किनेपछि राख्नु मिल्दैन, त्यसलाई बेच्नै पर्ने हुन्छ आफ्नो कोलेट्रल भन्दा माथिको सेयर चाहिँ। ए ए सरी सरी, त्यो मात्रै कोलेट्रलसम्मको चाहिँ राख्ने भयो। कोलेट्रलसम्मको चाहिँ आफूले बेचे पनि भयो, राखे पनि भयो त्यही दिनमा, अनि त्योभन्दा माथिको चाहिँ बेचिदिन्छ आफूले सेटल गर्ने हो भने सेटल गरिदिन्छ। ए ए हस् हस्, धन्यवाद सर बुझाइदिनु भएकोमा। त्यही त यो कति धेरै वर्डहरू हुँदो रहेछ, त्यो सबैलाई सबै कुरा थाहा हुँदैन क्या वास्तवमा। म पनि सेयर मार्केट त चलाउँदा चलाउँछु, तर त्यस्तो डिपली हेरेर एकदमै धेरै चाहिँ चलाउँदिनँ थिएँ पहिला, साइडकै रूपमा अलिअलि गर्थेँ। एउटा तपाईँको डिफेन्सिभ स्टक हुन्छन्, एउटा एग्रेसिभ स्टकहरू हुन्छन् होइन, अनि एउटा तपाईँको मोडरेट भनिन्छ होइन हाम्रो भाषामा। सो बेसिकली मान्छेहरूले 40-30-30 गर्छन् होइन, अब 40 कुन राख्ने 30-30 कुन राख्ने तपाईँहरूको आफ्नो मर्जी हुन्छ। अब म जस्तो व्यक्तिले के गर्छ भने म कन्सन्ट्रेटेड बाइङ गर्छु, एउटैमा बढी ध्यान दिएर बाइङ गर्छु, ताकि होइन त्यो स्टकलाई हामीले माथि लगाउन सकौँ होइन, तिनीहरूलाई हामीले मेन्टेन गर्न सकौँ तिनीहरूको प्राइस होइन। त्यो अलग अलग व्यक्तिहरूको अलग अलग हिसाब किताबले तपाईँको बाइङ सेलिङ हुन्छ, यसरी बुझ्नु होला होइन। सो तपाईँको जसरी मान्छेहरूले भन्छ सबै एउटै, सबै अन्डा एउटै बास्केटमा नराख्नुहोस् होइन, म भन्छु होइन म त एउटैमा खेल्छु, एउटै बास्केटमा राख्ने हो मैले त होइन। सो आफ्नो विचार हो कसरी खेल्ने, आफ्नो नियमहरू क्लियर हुनु पर्यो, आफ्नो इमोसनमा कन्ट्रोल हुनु पर्यो, आफूले लिएको डिसिजनमा आफू ड्रिड हुनु पर्यो। यो कुराहरूलाई यदि हजुरहरूले मेन्टेन गर्नुभयो भने पैसा कमाउन त्यस्तो गाह्रो डिफिकल्ट मलाई लाग्दैन जस्तो लाग्छ। पुरै फर्किरहेछ पनि फरक फरक राख्नु पर्ने हो सर। के हजुर? फरक फरक सेक्टरको स्क्रिप्ट राख्दा राम्रो हुने हो होइन? अब तपाईँलाई नलेज छैन अरू छैन भने त त्यही गर्नु पर्यो होइन। अब नलेज छ भने किन गर्नु पर्यो? अब मैले भने नि जसरी आफूसँग लिमिटेड मनी छ र हामी ट्रेडर छौँ भने होइन, त्यही अनुसारको हामीले डिसिजन लिनुपर्छ। थ्याङ्क यू। अनि अर्को कुरा एउटा सोधिहाल्छु सर। हजुर, एनएफएसमा हजुरले सेल गर्दा राम्रो हुन्छ भन्नुभएको थियो, अनि मैले अलिअलि प्रोफिट पनि थियो, सेल पनि गरेँ, अहिले त हजुरले बाईमा राख्नुभयो, बढ्न थाल्यो त अन्त। अब मार्केटलाई सपोर्ट, हेर्नुहोस् मार्केटलाई सपोर्ट त गर्ने मेरो रोलै हो नि होइन। हजुरहरूले यो यो सोच्नु गलत हो, मैले बेचेँ भनेपछि अब घट्नु पर्यो होइन, त्यो सोच्नु भएन। मैले त्यस्तो भन्दा नि सर, अब यस्तो के माथि गएर किन्न भन्दा त तलैकोमा ठिकै थियो कि जस्तो लागेर के मनमा त्यस्तो लाग्दो रहेछ, त्यही भएर तपाईँले बेच्नु भएको छ भने त्यो राइट डिसिजन छ। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू।